शहरी विकास तथा भवन कार्यालय लुम्बिनी प्रदेशको बाँकी जिल्लामा पर्दछ। पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2075 साल मङ्सिर 18 गते भएको हो। यस कार्यालयको कार्यक्षेत्र बाँके र बर्दिया जिल्ला रहेका छन्। शहरी विकास तथा भवन कार्यालय बाँकेको सम्पादित मुख्य कार्यहरू बस्ती विकास अन्तर्गत बाटो, नाली, ढल, पार्किङ र फुटपाथ, जनता आवास अन्तर्गत लक्षित वर्गको आवास निर्माण रहेका छन्। यस कार्यालयमा लेखा शाखा, प्रशासन शाखा, प्राविधिक शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस कार्यालयमा 18 जना कर्मचारी कार्यरत रहेका छन्। यस कार्यालयका निमित्त कार्यालय प्रमुख राम आश्रय शाह, सूचना अधिकारी ममकान्त कडेल र लेखा अधिकृत ममकान्त कडेल रहनु भएको छ। कुल 76 योजना संख्या रहेको यस शहरी विकास तथा भवन कार्यालय बाँकेको आर्थिक वर्ष 2079-80 को कुल बजेट 42,86,01,000 रहेको छ। गत आर्थिक वर्ष 78-79 यस कार्यालयले 4,62,000 रुपैयाँ राजस्व संकलन गरेको थियो। अब लागौं शहरी विकास तथा भवन कार्यालय बाँकेका निमित्त कार्यालय प्रमुख राम आश्रय शाहसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्ते। वर्तमान अवस्थामा तपाईँहरू के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् न। अब हाम्रो वार्षिक कार्यक्रमहरू हुन्छ, एउटा लक्ष्य फिक्स गरेका हुन्छन्, त्यही वार्षिक कार्यक्रम अनुसार हामीले आफ्नो कार्यक्रम अगाडि बढाइरहेका छौँ। अहिलेको चुनावी माहौल भर्खर सकेका छौँ, त्यसले गर्दाखेरि अलिकता हामीलाई काममा आफ्नो जुन दैनिकी कामकाज हुन्छ त्यसले अलिकता थाती राखेर पनि यतातिर लागेको हुनाले, तैपनि हामी लगभग 75% ठेका सम्झौता हाम्रो भइसकेका छ। 25% जुन मन्त्रालयबाट स्वीकृत गर्नुपर्ने, जसको लागत बाँकी छ, त्यो मन्त्रालयबाट स्वीकृत गर्नुपर्ने त्यस्तो कार्यक्रमहरू मात्र बाँकी होला। न त 75% ठेगा सम्झौता भइसकेका छ, प्राय जसो काम हामी अगाडि बढाइसकेका छौँ। र सर, गएको आर्थिक वर्ष 2078-79 यो कार्यालयले के कस्ता राम्रा कामहरू गर्न सक्यो, प्रगतिका कुराहरू के रहे भनिदिनुहोस् न। गत वर्ष काम गर्दाखेरि समष्टिगत रूपमा 75% जति हाम्रो कार्यालयको प्रगति रह्यो, द्वितीय प्रगति, भौतिक प्रगति पनि ठिकै भयो, त्यही हिसाबले भएको छन्। राम्रा काममा भन्नुहुन्छ भने हामीलाई यहाँ एउटा प्रादेशिक विज्ञान प्रतिष्ठान भवन ह्यान्डओभर गऱ्यौँ हामीले। हाम्रो जुन जनशक्ति छ, जुन कार्यालय व्यवस्थापन छ, त्यो हिसाबले हाम्रो लागि ठुलो प्रोजेक्ट एउटा त्यो सम्पन्न गरेर ह्यान्डओभर गऱ्यौँ। त्यसका बावजुद पनि हामीसँग एउटा ठुलो सङ्घीय सरकारको सशक्त अनुदान कार्यक्रम अन्तर्गत जनता आवास कार्यक्रम आउँछ, त्यो कार्यक्रम हामीले लगभग हजुरको राम्रै 95% भनौँ, द्वितीय प्रगति गऱ्यौँ 95%, भौतिक प्रगति 100% गऱ्यौँ हामीले। यो आर्थिक वर्षमा तपाईँहरूलाई बजेट विनियोजन भएको छ शहरी विकास र भवन सम्बन्धीका लागि भनेर, अब यो बजेट कहाँ कहाँ तपाईँको लगाउने विशेष कार्यक्रमहरू के रहेका छन् यो आर्थिक वर्षमा? हाम्रो कार्यक्रमहरू हेर्दाखेरि हाम्रो 4-5 शीर्षकमा छन्। जस्तो बस्ती विकास कार्यक्रम हो, भवनहरू निर्माण गर्ने कार्यक्रम हो, जनता आवास कार्यक्रम हो। यो कार्यक्रमहरू जसरी बजेट विनियोजन भएको छ त्यही हिसाबले हामी सानातिना कार्यक्रमहरू सबै रनिङ भइसकेका छ। र बाँके बर्दियामा मलाई पनि अलिकति इन्ट्रेस्ट लागेको दुई-दुईवटा सहर, एउटा नयाँ र एउटा पुराना सहरलाई व्यवस्थित गरेर लाने भन्ने हिसाबले हामी एउटा वर्कआउट गरिरहेका छौँ। त्यसको एउटा कन्सेप्चुअल प्लान हामी बनाएका छौँ। अब यो कन्सेप्चुअल प्लान मन्त्रालयबाट फिक्स भएपछि, त्यो फाइनल भएपछि त्यसलाई बहुवर्षीय लाने भन्ने कुरा छ। अनि त्यो लान सक्यौँ भने बाँकेमा एउटा देखाउने ठाउँ त्यो हुन्छ। बर्दियामा हामी मैना पोखरालाई छनौट गरेका छौँ, एउटा राजापुर बजारलाई विस्तार हुँदाखेरि पछि त्यो काम लाग्ने गरी राजापुरको दक्षिण पश्चिमको कुना हामी समेटेका छौँ। र मैना पोखर बर्दियाको राजा नेपालगञ्ज र गुलरिया बिचमा कुनै सहर बस्ती बसाल्नु पऱ्यो भने कहाँ छनौट गर्ने भनेर हामीलाई पनि इन्ट्रेस्ट लागेको, हेरेको, खोजेको देख्दाखेरि त्यो दुइटाको माझमा एउटा मैना पोखर पर्न सक्छ भन्ने सम्भावना देखेर हामीले मैना पोखरलाई छनौट गरेका छौँ। अहिले यो सम्भाव्यता अध्ययनमै छन् हाम्रो, फिजिबिलिटीमा भनौँ, हुन्छ कि हुँदैन, गर्न सकिन्छ कि सकिँदैन, त्यसको फिडब्याक स्टडी गरिरहेका छौँ हामी सबै थोक। अधि सकिन्छ भने नेपालगञ्ज र गुलरियाको बिचमा एउटा सहर त्यो स्थापित गर्न सकिन्छ। त्यस्तै नेपालगञ्जको हकमा तपाईँको
च्यामे बस्ती गाभर एउटा नयाँ किसिमले जान खोजिरहेछ, त्यसलाई हामीले सम्बोधन गर्न खोजिरहेछौँ नयाँ सहर अन्तर्गत। त्यस्तै नयाँपुर नेपालगञ्जबाट एकदमै भनौँ न लिङ्क अप टुटेको ठाउँ छन्, त्यतातिर एउटा हामीले खोजिरहेछौँ। त्यस्तै ठाउँ सम्भावित अध्ययन गरिरहेछौँ, या त नारायणपुर बजारै हुनसक्छ, या त्यहाँ आसपासको त्यो बस्ती समेटेर केही गर्न सकिन्छ कि भनेर बस्ती विकास अन्तर्गत यो चारवटा हामीले गरिरहेछौँ। आफै कन्सेप्चुअल बनाएछौँ, अहिले यो गर्न सक्यौँ भने प्रदेश सरकारले पनि केही गर्यो, केही देखाउने ठाउँ हुन्छ। बर्दियाको हकमा एउटा हामीले गरेको गन्धर्व बस्ती हो, सानै बस्ती छ, त्यसलाई व्यवस्थित बनाएछौँ, प्लानिङ राम्रो छन्, त्यहाँ गएर अब हजुरहरूले एकचोटि यसो पस्नु होला बस्तीको, सानै भए पनि त्यो एउटा पार्टिकुलर गन्धर्व जातिहरू त्यहाँ बसोबास गरिराख्नु भएको छ, त्यसलाई स्थापित गर्ने हिसाबले हामीले एउटा गराएछौँ बर्दियाको हकमा। अन्य कार्यक्रमको हकमा, जनता आवासको हकमा हामीले बर्दियाको सर्वे सबै भ्याइसक्यौँ, अनि बाँकेको बर्दियाको छनौट भइसकेपछि बाँकेको हकमा लाग्छौँ। हामीसँग मेन पावर अलिकता कम भएको हुनाले अल्टरनेटिभ भएर काम हामीले अगाडि बढाइरहेका छौँ। र जिल्लाभित्रको अन्य कार्यालयहरू र भवनसँग सम्बन्धित हामी सेवा दिइरहेछौँ, उहाँहरूको आफ्नै बजेट भए पनि हामीले प्राविधिक रूपमा हेरिदिइरहेछौँ। र मैले एउटा चिज यहीँ मार्फत के भन्न चाहन्छु भने, स्थानीय तहमा राज्यको अरू जति पनि निकाय छ, हाम्रो दुईवटा सङ्घीय र प्रदेश कार्यालय छ, प्रदेश कार्यालय अन्तर्गत जोडिएको जति पनि कार्यालयहरू छ, उहाँहरूले प्राविधिक सहयोगको लागि टाइममै कोर्डिनेसन गरिदिनु भयो भने हामीलाई सहज हुन्छ। अब चार महिना पाँच महिना बितिसकेपछि बल्ल गएर हामीसँग कार्यक्रम आएछ भन्नुहुन्छ, हामीसँग मेन पावर एकदमै न्यून हुन्छन्, अनि त्यसपछि आफ्नो काम भ्याइ नभ्याइ हुन्छन्, उहाँको कार्यक्रम गर्न हामीलाई अलिकता धौ हुन्छ। त्यो भएको हुनाले जति पनि कार्यालयहरू छन्, चाहे स्थानीय सरकार अन्तर्गतको होस् जसलाई सहयोग चाहिएको छ, या त प्रदेश सरकार अन्तर्गतको हाम्रो सीमा प्रदेश सरकार अन्तर्सम्म पर्न जान्छ, त्यो भएको हुनाले यो दुइटै पक्षले हामीलाई समयमै कोर्डिनेसन गरिदिनु भयो भने हामीलाई सहज हुन्छ। सर, तपाईँले भनिहाल्नुभयो बाँके र बर्दिया हाम्रो कार्यक्षेत्र होइन, हजुर, मेन पावरको कमी छ, हामीलाई जनशक्तिको अभाव छ भनेर पनि भन्नुभयो, किन यस्तो भइरहेछ? तपाईँहरूले सम्बन्धित निकाय मन्त्रालय विभागमा यो कुराहरू गर्नु भएको छैन? अब सुरुमा म मन्त्रालयमा थिएँ, मन्त्रालयदेखि नै कोर्डिनेसन भइरहेछ, पटक पटक पनि भएछन्, त्यहाँ एकचोटि भ्याकेन्सी पनि खोल्नु भएको थियो, त्यसपछि मुदा सुदा पऱ्यो, त्यो अथवा त्यहाँ छन् केही, त्यसको रनिङ भएको छैन, अगाडि बढाएको छैन, त्यहाँ अब मन्त्रालयमै कुरा भइरहेछ, पटक पटक वर्षेनी कुरा हुन्छन्। तर अहिले जनता आवासको मेन पावर लिएर हामीले काम गरिरहेछौँ, हाम्रो तिनजना इन्जिनियर, तिनजना सब इन्जिनियर, एकजना डी, मिनिमम हाम्रो यहाँ अर्गनाइजेसनको एमओयु हेर्ने हो भने वा चार्ट हेर्ने हो भने हामी सातजना छौँ, तिन तिन छ एक सातजना छौँ, सातजनामा थाईको रूपमा हामी जम्मा दुईजना छौँ, एकजना सब इन्जिनियर वा कार्यालय प्रमुख भनोस्, इन्जिनियर भनोस्, एकजनामा जम्मा दुईजनाले हामीले अरू जनतावासको करारको दैनिक जारदालाबाट काम गराइरहेछौँ हामी। सर, काम गर्दाखेरि चुनौतीहरू आउँछन् होइन, जहाँ सम्भावना त्यहाँ चुनौती भनेर भनिन्छ, अप्ठ्याराहरू पनि आइपर्छन्, के कस्ता अप्ठ्यारा चुनौतीहरू तपाईँहरूले भोग्नु भएको छ काम गर्ने क्रममा, र भनेकै समयमा कुनै पनि कार्यक्रमहरू कुनै पनि भवन निर्माणहरू गर्न किन सकिरहेको अवस्था होइन भनिदिनुहोस् न? अब यसमा सबै पक्ष इन्भल्भ छन्, एउटै पक्ष होइन। जस्तो हामीले ठेका सम्झौता गर्छौँ, ठेका सम्झौता गर्दाखेरि अब कतिपय कानुनी व्यवधान पनि छन्, अब त्यो हाम्रो क्षमताभन्दा बाहिरको चिज हो होइन। अब निर्माण व्यवसायले बिलो जाने जुन ट्रेन्ड छ, उहाँले कन्ट्र्याक्ट गर्नुहुन्छ, 15% उहाँले प्रोफिट हामी दिन्छौँ, 30% बिलो जान्छन्, हामीले चाहँदा चाहँदै नचाहँदा चाहँदै दिन रात दौडे पनि उहाँ सम्पर्कमै आउँदैन। कारवाही गर्ने भनेपछि कारवाही त गर्छौँ, हामी अगाडि बढाउँछौँ, तर कारवाही गरेर त्यसको निचोड होइन, हामीलाई त आउटपुट चाहिएको छ, हामीलाई बिल्डिङ चाहिएको छ भने हामी सेवाको लागि अनाउन्स गराएको छ भने उहाँ आउनुहुन्छ, दिनुहुन्छ, तर के हुन्छ भने हामी कारवाहीमै सबैलाई जाने हो भने कारवाही त गइरहेछौँ, तर पनि त्यो एउटा ट्रेन्ड खराब छ। अर्को चिज के छ भने, काम गर्दाखेरि जति इन्ट्रेस्टले ठेका हाल्नुहुन्छ उहाँहरूले, त्यति इन्ट्रेस्टले सुरुवात गरिदिनुहुन्न, जति फलोअप गरे पनि आजभोलि इलेक्ट्रोनिक्स भनौँ, इलेक्ट्रोनिक्स संसार छ, त्यही पनि फोन गर्छु, फोन उठाइदिन्न, उहाँले गर्ने बित्तिकै उठाउनु पर्ने, राति 10 बजे गऱ्यो भने पनि हामीले उठाउनु पर्ने, हामीले गर्दाखेरि उहाँहरूले जबसम्म उहाँको आफ्नो फेभरेबल कन्डिसन हुँदैन तबसम्म फोन पनि उठाइदिन्न, 4-4 चोटि 10 चोटि म हजुरलाई देखाउँछु, 25 चोटि पनि 100 चोटि फोन आफैले मैले गरेको छु होइन, रेकर्ड पनि राखेको छु, पत्र काटेको छु, अब आउँदैन अन्तिममा के गर्ने त, हात उठाएपछि त कारवाही गरिरहेको छु, तर जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्य त पूर्ति भएन, कानुनी प्रावधानहरू छन् त्यस्तो, अलिकता हामीलाई पनि मेन पावर पनि त्यस्तै छन्, अरू मेन समस्या भनेको जुन इन्ट्रेस्टले उहाँले ठेका हाल्नुहुन्छ नि, 50% बिलो जा भनेर त राज्यले भनेको छैन,
100% 100 में म फ्रीमा काम गर्छु भने पहिला निर्माण व्यवसाय साथीहरुले पनि कोर्डिनेसन गर्दिनु पर्यो। हाम्रो तर्फबाट जे जस्तो हुन्छ साँझ बिहान राति हामीले खर्दिराछम, हामी खर्दिन्छम, खर्दिन तयार छम, 24 घण्टा खर्दिन तयार छम। तर मेन भने उहाँले जसरी ठेका हाल्नु हुन्छ त्यो इन्ट्रेस्टमा काम गर्दिनु पर्यो, त्यो इन्ट्रेस्टमा काम गर्दिनुहुन्न। उहाँहरूले किन गर्नुहुन्न भने तपाईँहरूको र उहाँहरूको बिचमा साटघाट पनि हुन्छ, लेनदेनका कुरा पनि हुन्छ भन्ने कुरा पनि आयो, के भन्नुहुन्छ? अब यस्तो छ, लेनदेन साटघाटको कुरा तपाईँले 50% बिलो जान कसैले भनेकै छैन नि, कसैले मागेको छ भने तपाईँले आएर डाइरेक्टै भनौँ न। तब कसैले तपाईँसँग रुपियाँ मागेको छ, कसैले केही भनेको छ भने तपाईँ आउनुहोस् भन्नुहोस्। कसैको काम मलाई लाग्दैन, 50,000 पनि बिल निकालिदिएको मैले यहाँ, मेरो रासन छैन भनेपछि उहाँले जतिको काम गरेको छ त्यति बराबरको हामी बिल निकालिदिएको छ। मैले मलाई लाग्दैन कि निर्माण व्यवसायको कमजोरीको कारण बाहेक यो कसैको पनि बिल हामीले एक महिना होल्ड गरेको छ, कसैको पनि। यहीँ डुडुवाको हुनुहुन्थ्यो 50,000 रुन आउनुहुन्थ्यो, मलाई सबै 50,000 दिनुहोस् न, 50,000 दिनु भएन भने मेरो लेबरै खाना खाँदैन। तपाईँको जतिको काम भएको छ म 50,000 दिँदैन, तपाईँको जतिको काम भएको छ मेजरमेन्ट गरिदिन्छु, बिल निकालिदिन्छु, एक दिन पनि होल्ड गराएको छैन। अब त्योभन्दा बाहेक त अरू त हामी केही गर्न सक्छौँ। सर, अनुगमनको पाटोलाई तपाईँहरूले कसरी लिनुहुन्छ? अनुगमन त मुख्य पाटो पनि हो गुणस्तर मापनको, होइन सर? के भन्नुहुन्छ? अनुगमनको पाटोमा हामी आफूले क्षमताले भ्याएसम्म साँझ बिहान दिन रात खट्याएसम्म एउटा चिज, अब जे एक्जिस्टेन्स हामीसँग छ त्यसै अनुसार चल्ने हो, जाने हो, काम गर्ने हो। राति 12 बजे ढलान हुन्छ, 12 बजे राति हामी जान्छौँ, काम गर्छौँ, त्यहाँ गएछौँ। सरकारी भवनहरूमा त जहाँ अनरसिप छ, अर्को पनि थर्ड पार्टी छ भने उहाँको पनि मान्छे राख्छौँ, हामी आफू पनि खट्छौँ। त्यस्तै पऱ्यो भने अरू काम छोडेर पनि हामी त्यहाँ जान्छौँ, अनुगमनको पाटोलाई तीव्र गरेका छौँ। अब यसमा एक दुईवटा टेक्निकली प्रब्लम के छ भने तपाईँको अब जस्तो काम गर्दै जाँदाखेरि जति स्किल मेन पावरले डिजाइन ड्रइङ नक्सा इस्टिमेट गरेका छन् त्यसको जिम्मेवारी हाम्रो निर्माण विषय साथीहरू पनि लिनुभएको छ वा चाहिँ काम गर्ने, त्यही स्किल मेन पावरको चाहिन्छ सबै थोक। यो छ कि छैन अनुगमन गर्ने अर्को पाटो छ, त्यो हाम्रो क्षमताभन्दा र बाहिर कुरा भयो। अब जस्तो मान्नु हामी कुनै काम गराइरहेछौँ भनेपछि त्यो स्किल उहाँसँग छ कि छैन, स्किल मेन पावर छ कि छैन, हामी त खोजी नीति गर्छौँ। तर खोजी नीति गर्दैमा आज एकजना मान्छे काम गर्दै हुनुहुन्छ, उसको लङ लास्टिङ त्यो कम्पनीमा कति दिन्छन् भन्ने कुरा थाहा हुँदैन। एउटा काम भ्या हुँदैन, अर्को मान्छे आइपुगेका हुन्छन्, अर्को काम भ्या हुँदैन, अर्को मान्छे आइपुगेका हुन्छन्। तैपनि हामीले जति स्रोत साधन छ, हामीसँग जति क्षमता छ, आफूले भ्यासम्म जानेसम्म बुझेसम्म हामीले क्वालिटी कन्ट्रोल गरिरहेको छ, त्यो गर्नुभएको छ। सहरी विकास तथा भवन कार्यालय तपाईँहरूको सहरलाई मात्रै यो कार्यालयले गर्छ भन्ने यस्ता कुराहरू पनि बेला बखतमा आइरहन्छन्, ग्रामीण क्षेत्रका लागि भनेर पनि गर्छ अथवा के रहेको छ सर? अब यहाँ एउटा अब त्यही त सबै कुरा त नीतिगत कुराहरूसँग पनि जोडिएको, विकास भनेको हामीले खालि बाटोघाटो नाली विकास गऱ्यो भन्ने कुरा मात्रलाई फोकस गरिरहेछौँ, हरेक थोक त्यसैलाई जोडेर हेरिरहेछौँ। हरेक पक्ष छ त्यसमा, सामाजिक पक्ष पनि छ, हरेक पक्ष जब डेभलप हुन्छ त्यो ठाउँको विकास हुन्छन्। हामीले गाउँ भन्नुभयो, ग्रामीण विकासको कुरा गर्नुभयो हजुरले, ग्रामीणबाट जोडिँदै गएपछि तपाईँको सानसाना सहर बन्छ, सानसाना सहरबाट ठुला सहर बन्छ, महानगरहरू बन्दै जान्छन्। यो पहिलाको कन्सेप्ट, सहरी विकासको कन्सेप्ट एकदम ठिक हो, पहिलाको पहिलादेखि नै भएको हो। तपाईँको नगर विकासको स्थापना मलाई लाग्छ त्यही कन्सेप्टमा बनेको पनि हो, यहाँबाट ह्यान्डओभर हुँदै त्यो नगर विकास गर्दै ल्याउने कन्सेप्ट थियो। अब अहिले कस्तो भइदियो भने विकास सबैलाई चाहियो, जग्गा सबै व्यक्तिको प्रोपर्टी हो, पर्सनल प्रोपर्टी हो। तपाईँको मैले यस्तो यस्तो ठाउँ देखाइदिन्छु, अगाडि पनि 7 मिटरको बाटो बनाएको छ, पछाडि पनि 7 मिटरको बाटो बनाएको छ, त्यहाँ एक भनौँ न 1 मिटर नदिन सकेर खाली छ। अब त्यो झगडा गर्ने, मारपिट गर्ने, आफै कार्यालय प्रमुख कति ठाउँमा जाने, सर प्रशासनहरूलाई कति ठाउँमा लाने भन्ने कुरा आफ्नो पाटो छ। तथापि त्यो मानु 7 मिटरको बाटो उता अगाडि पछाडि दुवैतिर बनाएको छ, त्यहाँ 5 मिटरको बनाएको छ, त्यो 7 मिटर बनाएको केही कामै भएन। अब यस्तो छ डेभलपमेन्ट ट्रेन्ड हाम्रो यस्तो छ, अब त्यो भएकोले अलिकति समस्या भइरहेछ। अब सर, डुप्लिकेसन पनि बेला बखतमा हुने गर्छन् भन्ने कुरा पनि छ, तपाईँहरू डुप्लिकेसन नहोस् भन्नको लागि कतिको सतर्क हुनुहुन्छ स्थानीयतिर? केसमा मैले जस्तो जनता आवासको एउटा इक्जाम्पल, बढी फेरि डुप्लिकेसन स्थानीय पालिकामै देखिएको भन्ने कुरा पनि छ, यो साँचो। यसको लागि हामीले यो कार्यालयबाट हामीले अहिले जुन गरिरहेछौँ लगभग एउटा कार्यकाल भनौँ न, पोलिटिकली हिसाबले एउटा कार्यकाल हाम्रो सक्यो प्रदेश सरकारको। यो अवधिमा मैले सुरुबाट यहाँ प्रदेश सरकारमा इन्भल्भ भएको हुनाले हेर्दाखेरि
मैले यहाँ कार्यालय प्रमुखको जिम्मेवारी सम्हालेपछि मैले भवन कार्यालय संघीयलाई पनि पत्र लेखिरा हुन्छु, यही कार्यालय हाम्रो छन् उहाँहरूलाई पनि पत्र लेखिरा हुन्छु, हामी यो यो कार्यक्रम गर्दैछौँ अनि उहाँहरूबाट पनि पत्र माग्दैछौँ, उहाँहरूले पनि पत्र दिनुहुन्छ, प्रदेश सरकारको संघीय सरकारको हामी त्यसरी कन्ट्रोल गर्न गरिरहेछौँ। स्थानीय तहको हकमा हामी जनता आवास होस् चाहे अन्य कार्यक्रम हामीले उहाँहरूलाई पठाइरह हुन्छौँ, हामी यो कार्यक्रम गर्दैछौँ, यो कार्यक्रममा तपाईँको बजेट छ भने तपाईँ बजेट अर्कोतिर लानुहोस्, हामी यो कार्यक्रमलाई टुङ्ग्याउँछौँ। एउटा चिज अर्को पाटो के गरिरहेको छौँ भने हामी उहाँहरूसँग गएरै वाडामा पालिकामा गएर छलफल गर्छौँ, हामीले यसमा रुपियाँ हालिरहेछौँ, हाम्रो रुपियाँ यसमा आएछन्, हामी यो काम गर्दैछौँ, तपाईँहरूले यसमा कति पर्सेन्ट कुन काम गरिदिनुहुन्छ, कुन काम सहयोग हुन्छन्, त्यस हिसाबले हामी सकेसम्म हामी डुप्लिकेसनमा कन्ट्रोल गरेका छौँ। जस्तो जनता आवासमै हामीले जतिजनाको आवास पाउनु भएको छ त्यो सबै लिस्ट पठाउँछौँ उहाँहरूलाई। यो स्थानीयहरूको सहयोग पनि आवश्यक हुन्थ्यो नि सर, स्थानीयवासीहरूको सहयोग कस्तो पाउनु भएको छ? सुरुमा अलिकति गाह्रो थियो, सुरुमा जब 75, 76, 77 को कार्यक्रम गर्दाखेरि एउटा ट्रेन्ड के रहेछ भने सबैतिर माथिको टपमा तल्लोलाई अलिकति थिच्ने जुन ट्रेन्ड छ त्यो ट्रेन्ड सुरुमा पाइयो। पछि हामीले सम्झायौँ कि कार्यविधि जुन हाम्रो छ टेक्ने ठाउँ हाम्रो कार्यविधि हो, एन कानुन हो, हामी एन कानुनभन्दा बाहिर गएछौँ भने तपाईँहरूले भन्नुहोस्, देखाउनुहोस् कहाँ हामी कमी कमजोरी गरेका छौँ, कहाँ हाम्रो गल्ती छ, नभए एन कानुनमा तपाईँले पनि टेक्नुहोस् हामी पनि टेक्छौँ। अनि त्यो भएपछि उहाँहरूले कतिजना उफ्रिनुभयो, झगडा पनि गर्नुभयो, तँ त मोमो पनि गर्नुभयो, तै पनि हामीले उहाँहरूले बुझाएर सम्झाएर यस्तो हो तपाईँ तपाईँले चाहियो भने एन कानुन चेन्ज गराउनुहोस्, प्रदेश सरकार तपाईँको घर आँगनको सरकार भन्नुहुन्छ, तपाईँ त्यहाँ जानुहोस् हामी कार्यविधि दिन्छौँ, पत्र लेख्नुपर्छ, पत्र लेखिदिन्छु, त्यहाँबाट चेन्ज गराएर ल्याउनुहोस्, तपाईँको जसरी चेन्ज गराएर आउनु ल्याउनुहुन्छ त्यो हिसाबले गराउनुहोस्, हामी त कार्यविधि टेक्ने हो। त्यसपछि गएर अलि सहज भएछ, अब फेरि भर्खर चुनाव भएछ, नयाँ सरकार आएपछि अब कस्तो हुन्छ त्यो अहिलेको स्थिति। यो कारणले सर सेवाग्राहीहरूलाई के कस्ता सेवाहरू प्रदान गर्छ, यहाँ कस्तो कस्तो काम लिएर विशेष यहाँ सेवाग्राहीहरू आउने गर्नु भएको छ? अब यस्तो हुन्छ, हाम्रो पार्टिकुलर डिफाइन हुन्छ, पहिल्यै बजेट कार्यक्रम पहिले फिक्स हुन्छ, त्यो बजेट कार्यक्रम पहिले फिक्स भएको हुनाले हामीलाई जुन जुन बजेट दिएको हुन्छ जुन जहाँ जहाँ कार्यक्रममा दिएको हुन्छ त्यहाँ हामी सम्बन्धित वडा पालिका उहाँहरूसँग जान्छौँ बस्ती विकास अन्तर्गतको कार्यक्रमहरूमा, अनि उहाँहरूसँग कोर्डिनेसन गरेर काम गर्छौँ एउटा चिज। अर्को पाटो हजुरको त्यो भवनसँग सम्बन्धित राज्यको निकाय चाहे सरकारी गैर सरकारी जो आए पनि सकेसम्म सरकारी आयो भने त हामी उहाँहरूले जे भन्नुहुन्छ त्यो हिसाबले हामीले उहाँहरूको जुन कार्यविधि छ त्यो हिसाबले हामी काम गरिदिन्छौँ। व्यक्तिगत गैर सरकारी संस्थाको वा चाहे व्यक्ति पनि आउँदा पनि हामीले उहाँहरूलाई जुन बिल्डिङ कोड छ भवन संहिता छ त्यो भवन संहिता अनुसार हामीले उहाँलाई सजेस्ट गर्छौँ एउटा कुरा डाइरेक्ट जोडिएको। अर्को हामीलाई डाइरेक्ट जनतासँग पब्लिकसँग जोडिएको कार्यक्रम जनता आवास हो। जनता आवासमा हामीले निर्वाचन क्षेत्र अनुसार ठाउँ फिक्स हुन्छ कुन कुन ठाउँमा कति गर्ने, त्यसपछि सर्वे गर्छौँ, सर्वे गर्दाखेरि पहिला निवेदन सङ्कलन गर्छौँ हजुरहरू जस्तै मिडिया पत्र पत्रिका एफएम फेसबुक सबैमा राखेर जति निवेदन सङ्कलन हुन्छ त्यो निवेदन सङ्कलन गरेर त्यहाँ घर आँगनमा पुग्छौँ, सबैको सर्वे गर्छौँ र सर्वेबाट छनौट हुन्छ, छनौट भइसकेपछि उहाँहरूको घर निर्माण कार्यक्रम हामीले गर्छौँ। यो दुईवटा हाम्रोसँग विशेष कार्यक्रम छ। अब भावी सोच योजना के राख्नु भएको छ, यो कार्यालयले के राखेको छ, कसरी अगाडि बढ्दा राम्रो होला? यसमा कार्यक्रमै वाइज कुरा गरौँ, कार्यक्रम वाइज कुरा गर्दाखेरि एउटा त जनता आवासलाई एउटा मेरो सोच के हो भने पहिलो जुन 75-76 सङ्घीय सरकारले प्रदेश सरकारले टार्जेट दिएको थियो त्यो टार्जेट अनुसार जनता आवास पुरा कम्प्लिट गर्ने, लगभग लगभग अब बाँकी भनेको अर्को वर्ष 253 घर मात्र बाँकी हुन्छ हाम्रो, योपालि हामी 703 घर रनिङ छौँ, यो सबै गर्ने हो भने 3100 घर हाम्रो तयारी हुन्छ बाँकी भरियामा। पहिलो चरण हाम्रो जनतावास सकिन्छ, जनतावास सकेपछि हाम्रो अनुरोध के हुन्छ भने सङ्घीय सरकारसँग, सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकार तिनै तह मिलाएर या त कार्यक्रम स्थानीयमा पठाऊँ या त प्रदेश सरकारले डिफाइन गरेर एउटै खालको दलितहरूको घर बनाउने भए एउटा मोडालिटीमा, यो होइन कि प्रदेश सरकारले एउटा बनाइरहेछ स्थानीय सरकारले अर्को बनाइरहेछ, त्यो मोडालिटी नगराउने, बढी कन्ट्रिब्युसन लिने स्थानीयमै बरु पठाउने, कहाँ पठाउने उचित हुन्छ त्यहीँ पठाएर एउटा सिस्टमेटिक पहिचान गरेर सर्वे गरेर गर्न पाए राम्रो हुन्छ एउटा कन्सेप्ट हाम्रो त्यो हो, छलफल पनि गरिरहेछ मन्त्रालयमा पनि छलफल भइरहेछ। दलित मात्र होइन कि केही पर्सेन्टेज हाम्रो समुदायभित्रको अन्य जातिहरू पनि गरिब छन् जो साँच्चीको दिनै पर्ने हो, उहाँको घर सर्वे गर्न जाँदाखेरि हामीले हेर्दाखेरि साँच्चीको दलितभन्दा त्यहाँको मान्छेलाई दिन पाए हुन्थ्यो कि जस्तो लाग्छ, तर राज्यको एउटा नीति छ, राज्यको एउटा आफ्नो सोच छ, पञ्चवर्ष योजनाहरू छ, त्यो हिसाबले उहाँले दिनुभएको छ, तर हाम्रो सोच त्यो माग पनि गर्ने कि भन्ने एउटा चाहना हो,
बस जनता आवास अंतर्गत को कार्यक्रम में अब यह लबी भी कर हम भन्न भनी रह कति सक्सेस होने नविष्य को कुछ हो नया सर को हक में हजूला मैं भने दुईटा बाँके दुईटा बर्दिया मेस में तीव्र गति में लगी रहा म आपको क्षमता ने भ्यासम मंत्रालय को उसे भ्यासम म दुईटा कम से कम प्रदेश सरकार अंतर्गत दुईटा बस्ती राम व्यवस्थित गये तेस में कंसेप्ट में गई रहनी भवन को हक में मैं अब यह चुनाव पच्चीस अब चुनाव सकिसक्यो यसको सबै व्यवस्थित भइसकेपछि सबै पालिकासँग कोर्डिनेसन गर्न सोच बनाइरहेछु अब बन्ने जति पनि संरचना छ भवन प्रदेश सरकार र स्थानीय सरकारको टाइअपमा यहाँ बन्ने सरकारी गैर सरकारी जति पनि भवन छ हामीले कुन लेभलसम्म हेर्दिने उहाँहरूले कुन लेभलसम्म हेर्दिने तर व्यक्तिको बनोस् सरकारी बनोस् गैर सरकारी बनोस् कमसे कम एकचोटि सुपरभिजन गर्ने व्यवस्थापन गरिदिनु पर्ने मेरो आफ्नो धारणा थियो किनकि बनिसकेपछि सिमेन्ट बालुवा गिटी नेचुरल रिसोर्स जति पनि छ त्यो व्यक्तिले रुपैयाँ तिर्छ तर व्यक्तिको होइन त्यो देशको हो भोलि गएर त्यो वेस्टेजमा जान्छ र त्यो घर भत्कियो भने क्षति हुने भनेको हाम्रो राज्यकै क्षति हुने त्यो भएको हुनाले मेरो एउटा आफ्नो मोडालिटी छ मैले त्यो मोडालिटीको सोच बनाएको छु सबै पालिका सबै स्थानीय तहसँग टाइअप गरेर बरु व्यवस्थापन कसरी गर्ने एउटा कमिटी बनाऊँ हाम्रो भवन ऐनले दिएको अधिकार बरु कहाँ लिनखेरि सजिलो हुन्छ अनि सबैको कसरी हुन्छ स्थानीय सरकारले जनताको हेरिदिनु कहाँ कसको हेरिदिनु हुन्छ त्योभन्दा माथिको लेभलमा हाम्रो क्षमताले कति भ्याउँछ अनि सङ्घीय सरकारको कति भ्याउँछ त्यो लेभलमा जान पाए एउटा भविष्यमा क्षति न्यूनीकरण गर्न सकिन्छ कि एउटा कन्सेप्ट त्यो हो यसरी हामीलाई समय र जानकारी दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अन्तमा कार्यालय प्रमुखको नाताले सम्पूर्ण दर्शकवृन्द आफ्ना सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ सबैभन्दा पहिला त तपाईँहरूले धन्यवाद आउनुभयो म अर्को काममा पनि लागिरहेको थिएँ टिभी सेन्टर हाम्रो तिन वर्षदेखि बजेट फ्री भइरहेको थियो यसपालि मैले जोरतोर रूपले लागेर त्यसलाई सघाउने टिभी सेन्टरको बहुत अवस्था नाजुक छ यहीँ क्षयरोग केन्द्रको त्यसमा लागिरहेको छु त्यो सम्पन्न गर्ने सोच हो यहाँ आउने हुने सम्पूर्ण हाम्रो सेवाग्राहीहरूलाई भवनसँग सम्बन्धित वा व्यक्तिगत बस्ती विकाससँग सम्बन्धित उहाँहरूलाई कुनै किसिमको जिज्ञासा छ वा घर बनाउँदै हुनुहुन्छ भने देशको हरेक ठाउँमा भवनको पहुँच छ भवन कार्यालयको उपस्थिति छ त्यहाँ एकचोटि गएर सानो सल्लाह लिनुहोला पालिकामा स्थानीय तहमा सल्लाह लिनुहोला अधि केही नभए पनि भवनमा जानुहोला प्रदेशमा जानुहोला नभए सङ्घमा जानुहोला तर सल्लाह लिएर बनाउँदाखेरि तपाईँहरूलाई धेरै राम्रो हुन्छ जोखिम न्यूनीकरण गर्न सकिन्छ यही भन्न चाहन्छु धेरै धेरै धन्यवाद